नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, अघिल्लो भिडियोमा हामीले यो ओबीएस को बारेमा यसलाई कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने कुरा हामीले अघिल्लो एपिसोडमा बुझ्यौं र यो एपिसोडमा चाहिँ हामीले यसको इन्टरफेसको बारेमा बुझ्ने छौं र यसमा चाहिँ तपाईको यो कन्ट्रोल्सहरु हो र यसलाई चाहिँ मैले जस्तो तरिकाले पनि सार्न सक्छु र यो सीन हो। सीन भनेको चाहिँ जस्तै तपाईले लाइभ स्ट्रिम गर्दै हुनुहुन्छ हैन, त्यो बेलामा चाहिँ एउटा सीनमा एउटा जस्तै तपाईले मानौ एउटा क्यामेरा युज गर्नुहुन्छ अथवा त्यो एउटा सेटिङ गराउनुहुन्छ, अर्को सीनमा जस्तै मानौ एउटामा तपाईले गेमको लाइभ गर्दै हुनुहुन्छ र दोस्रोमा कुनै एउटा न्यूजको लाइभ गर्दै हुनुहुन्छ। त्यसरी चाहिँ हामीले सीनलाई सीन 1 सीन 2 अथवा चाहिँ आफ्नो त्यो सीनलाई पनि हामीले यसरी के रे रिनेम गरेर जस्तै मानौ यो गेमको लाइभ हो हैन। त्यस्तै गरी अब हामीले नयाँ सीन गरेर जस्तै यो भनेको उदाहरणको लागि न्यूज हो हैन, तपाई एउटा न्यूज च्यानल चलाउनुहुन्छ, यो न्यूज हो। यसरी चाहिँ हामीले सीन 1 सीन 2 यसरी चाहिँ हामीले एड गर्न सकिन्छ र हाम्रो यो ओबीएस मा एट्याच भएको कुनै पनि कुराको अडियो चाहिँ हामीले यहाँबाट कन्ट्रोल गर्न सक्छौं हैन। योबाट हामीले अडियो कन्ट्रोल गर्न सक्छौं। त्यसपछि गएर यो सोर्स हो। सोर्स अर्थात के? सोर्स भनेको क्यामेरा हुन सक्छ, भिडियो हुन सक्छ अथवा यूडीपी कुनै चाहिँ सोर्सलाई हामीले युज गर्न सकिन्छ। त्यस्तै गरी तपाईको वेब ब्राउजरहरु हैन, तपाईले यहाँ राइट क्लिक गर्नुभयो अथवा चाहिँ यहाँ प्लसमा थिच्नु भयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ के कुरा यहाँ हामीले थप्न सकिन्छ। जस्तै एप्लिकेसन भनेछ अडियो, एप्लिकेसन अडियो क्याप्चर हैन। त्यस्तै गरी अडियो इनपुट जुन चाहिँ हामीले इनपुट दिन्छ त्यसको अडियो क्याप्चर अथवा अडियो आउटपुट क्याप्चर, आउटपुट भएको अडियोलाई पनि क्याप्चर गर्न सकिन्छ। त्यस्तै गरी ब्राउजर छ हैन। ब्राउजर भनेको चाहिँ कुनै अथवा तपाईले एउटा ब्राउजरमा जस्तै गुगल क्रोममा चलिरहेकोलाई सिधै हामीले यसमा इनपुटको रूपमा दिन सकिन्छ। त्यस्तै गरी कलर सोर्स, कुनै एउटा कलर तपाईले राख्न सक्नुहुन्छ ब्याकग्राउन्डको रूपमा, रातो सेतो अथवा कुनै कलर। त्यसै डिस्प्ले क्याप्चर छ, यो स्क्रिनलाई नै हामीले एउटा सोर्सको रूपमा युज गर्न सकिन्छ। त्यस्तै गरी गेम क्याप्चर छ, कुनै गेम खेल्दै हुनुहुन्छ भने त्यो गेमलाई हामीले यहाँबाट क्याप्चर गर्न सकिन्छ। इमेज छ, इमेजलाई हामीले इनपुटको रूपमा यहाँ राख्न सकिन्छ। त्यस्तै गरी इमेज स्लाइड सो छ हैन, थुप्रै इमेजलाई तपाईले स्लाइड सोको रूपमा यसमा इनपुट दिन सक्नुहुन्छ। त्यस्तै गरी मिडिया सोर्स छ हैन। मिडिया सोर्स भनेको तपाईले ब्राउज गरेर भिडियोहरु त्यहाँ ल्याउन सक्नुहुन्छ। त्यो सीनलाई पनि हामीले इनपुटको रूपमा दिन सकिन्छ। यहाँ हामीले जुन बनाएको यता बनाएको सीनलाई यहाँ इनपुटको रूपमा दिन सकिन्छ। त्यस्तै गरी टेक्स्ट छ हैन, यसबाट हामीले टेक्स्टहरु इनपुटको रूपमा दिन्छ। त्यस्तै गरी भिडियो क्याप्चर डिभाइस छ, त्यसलाई चाहिँ हामीले इनपुट क्याप्चर कार्ड जुन मैले अघि भनेको थिएँ हैन, त्यो क्याप्चर कार्ड हामीले यसबाट इनपुटको रूपमा दिन सकिन्छ। विन्डो भनेको चाहिँ कुनै पनि एउटा हामीले जस्तै मानौ यो छ, यो एउटा विन्डो हो, यसलाई हामीले इनपुटको रूपमा दिन सकिन्छ हैन। त्यस्तै चाहिँ ग्रुप छ हैन, यसलाई चाहिँ हामीले ग्रुप गरेर राख्न सकिन्छ। त्यसरी चाहिँ हामीले थुप्रै सोर्सहरुलाई यहाँ लिएर आउन सकिन्छ र ती सोर्सहरु हामीले चाहिँ मेन सोर्सहरु आगामी ट्युटोरियलमा हामीले हेर्ने छौं। त्यस्तै गरी यहाँ स्ट्रिमिङ छ, यो स्ट्रिमिङ को यहाँबाट स्ट्रिम गरिन्छ। त्यस्तै गरी रेकर्ड, यदि तपाईले स्ट्रिम गर्न छैन रेकर्ड गर्नु छ भने यहाँ त्यसलाई चाहिँ रेकर्ड गरेर राख्न सकिन्छ। त्यस्तै गरी भर्चुअल क्यामेरा छ, कुनै सोर्सलाई चाहिँ इन्टरनल सीनलाई सोर्सलाई हामीले भर्चुअल क्यामेराको रूपमा यहाँ दिन सकिन्छ। यो चाहिँ यसको बारेमा हामी पछि विस्तारै हेर्ने छौं। र स्टुडियो मोड भन्ने छ। जस्तै स्टुडियो मोड के र यो नर्मल मोड के भन्दाखेरि चाहिँ तपाईले जब स्टुडियो मोडमा क्लिक गर्नुहुन्छ दुईटा चाहिँ विन्डो यो मोनिटर देख्न सक्नुहुन्छ। यो हामीलाई किन चाहिन्छ भन्दाखेरि जब तपाई नर्मल मोडमा हुनुहुन्छ तपाईले यहाँ जे स्क्रिनमा चलाउँदै हुनुहुन्छ त्यो सिधै लाइभमा जान्छ हैन। जस्तै उदाहरणको लागि मैले यहाँ टेक्स्ट राखेँ हैन,
स्क्रोल टाइटल मानौँ यसको टाइटल भनेर मैले सरी टिआइटिएलई टाइटल दिएँ र मैले यसलाई ओके गरेँ होइन। त्यसपछि गएर यहाँ मैले टेक्स्ट दिएँ ह्याप्पी न्यू इयर होइन, यो दिएँ र मैले यो जे गरेछु यसलाई सारेको अथवा यसलाई चाहिँ मैले सानो गरेँ, यो जे मैले मिलाउँछु नि होइन, त्यो चाहिँ डाइरेक्टली उता अनलाइनमा देखिन्छ अथवा लाइभमा, हाम्रो लाइभमा तपाईँले फेसबुकमा कतै लाइभ गर्दै हुनुहुन्छ भने त्यहाँ यो मैले चलाएको सबै देखिरहेको हुन्छ नर्मल मोडमा। जब तपाईँले स्टुडियो मोडमा जानुहुन्छ नि होइन, तब यो यहाँ जे भइरहेछ त्यो लाइभमा जान्छ र जब तपाईँले यहाँ चेन्ज गर्नुहुन्छ र यो जब सारिदिनुहुन्छ नि यसरी, तब बल्ल यो लाइभमा जान्छ। त्यही भएर चाहिँ जब तपाईँले कुनै प्रोफेसनल लाइभ गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ स्टुडियो मोड चलाउनुहोस् भनेर चाहिँ मैले रेकमेन्ड गर्छु, किनभने हामीले सबै मिलाइसकेपछि यता लाइभ गइरहेको हुन्छ र यता केही चेन्ज गरिसकेपछि त्यसलाई लाइभमा दियो भने अब त्यो बल्ल यता लाइभमा जान्छ। जबकि नर्मल मोडमा यो चलाउँदा थप्दा सबै कुरा लाइभमा गइरहेको हुन्छ होइन। त्यस्तै गरी यहाँ सेटिङ छ र सेटिङमा चाहिँ हाम्रो जनरल, स्ट्रिम, आउटपुट, अडियो, भिडियो, हटकीहरू छ होइन। ती कुराहरू हामीले बिस्तारै हेर्छौँ। स्ट्रिममा चाहिँ ट्विच छ, ट्विचमा दिने हो कि युट्युबमा दिने हो कि फेसबुकमा दिने हो कि रिस्ट्रिममा दिने हो कि ट्विटरमा दिने हो अथवा सो अल भन्ने छ र कस्टममा दिएर गरेर हाम्रो चाहिँ कुनै पनि सर्भर र त्यसको स्ट्रिम की ल्याएर यहाँबाट हामीले के गर्छौँ त भन्दाखेरि स्ट्रिम गर्छौँ होइन। त्यसै गरी आउटपुट छ, आउटपुट स्ट्रिमिङ आउटपुटको साइज छ के कतिमा दिने होइन। यी कुराहरू पछि बिस्तारै हामीले अगाडि हेर्नेछौँ। अडियो छ, यसबाट हामीले अडियो सबै कुराहरू मिलाउँछौँ। भिडियो छ, यसको क्यानभास भन्नाले यो जुन यो चाहिँ यसलाई क्यानभास भनिन्छ, यसको रिजोल्युसन कति राख्ने भन्ने कुरो हो। हटकी छ, यसबाट हामीले चाहिँ सर्टकट कीहरू राख्न मिल्छ र एक्सेसिबिलिटी भन्ने छ, यसमा चाहिँ हामीले कलरहरू मिलाउनु मिल्छ र एडभान्समा चाहिँ अब एडभान्स सेटिङहरू यसको हामीले यहाँ देख्न सक्छौँ र यो बिस्तारै हामीले यसको बारेमा पनि आगामी एपिसोडमा हेर्नेछौँ र यही नै हो। यसमा धेरै कुराहरू खासै छैन, तर चाहिँ हामीले के बुझ्नु पऱ्यो भने यसबाट चाहिँ हामीले यो जुन प्यानल छ होइन, यो भनेको चाहिँ हामीले यसलाई हामीले कस्टमाइज गर्न सकिन्छ यसरी। र यदि हामीले यसलाई डकमा लक गऱ्यो भने यसलाई चाहिँ हामीले चलाउन सकिन्न र यो अनलक गऱ्यो भने बल्ल चाहिँ हामीले यसलाई चलाउन सकिन्छ र हामीलाई यहाँ गएर तपाईँको रिसेट उयो गर्ने नि पहिला नर्मल कन्डिसनमा जस्तो नमस्कार, म हुँ तपाईँहरूकै सीताराम कटेल धर्मोस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईँहरूकै च्यानल।